लगानी करता को आवाज। Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता। नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्था र पुँजी बजारको भविष्य कस्तो रहला भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि नेपालको पुँजी बजारलाई लामो समयदेखि अध्ययन गर्दै विश्लेषण गर्दै आफै लगानी गर्दै आउनुभएका एउटा अनुभवी लगानीकर्ता एवं साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडका सञ्चालक, अझ उहाँको परिचय यतिमा सीमित छैन, उहाँले चाहिँ व्यवस्थापन संकायको प्राध्यापक पनि हुनुहुन्छ वीरेन्द्र विष्ट। उहाँसँग आज हामीले बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ सर? ठिक छ हजुर। सरलाई मेरो पहिलो प्रश्न, अब बजार बुलिस लयमा चाहिँ कहिले फर्केला? बजार अब 9-10 महिना जति भयो होइन। बजारले 3200 भनौँ न, पुग्न 3200बाट तल आएको। बजार 2017-18 इन्डेक्स पनि देखियो। अब बजार बिचमा जहिले पनि नेपालको सेयर बजारमा बुलिस पिरियड चाहिँ अलमोस्ट 48 महिनादेखि 52 महिनाको बुलिस पिरियड, अनि त्यही तपाईँको 3 वर्ष जति बियरिस पिरियड, 32देखि 28 महिनादेखि 32 महिना 36 महिनासम्म, 30 महिनादेखि 36 महिनाको बिचको बियरिस पिरियड चाहिँ इन अ लङ रनमा देखिने गर्छ। त्यही बिचमा पनि दुईवटा मेन साइकलहरू नेपालको सेयर बजारमा अहिलेसम्म सुरुदेखि 50 सालदेखि नै देखिँदै गएको छ। 63मा पनि एक लेभल बुल चाहिँ केही सडन पिरियडलाई 8-9 महिनालाई इन भएर मिनी बुल भनौँ न, फेरि 65मा 1175 गयो। 68मा एकदम 2067 माघ फागुनको महिना चरमै 293 जति भयो। 68 भनौँ, 1-2 महिना फरक पर्यो। 68देखि बिस्तारै बुलिस चक्र सुरु भयो। 71मा एउटा मिनी बुल सिद्धियो भनौँ न, 1070-75तिर सिद्धियो। त्यहाँबाट भूकम्प सुकम्प आएको थियो। त्यहाँबाट इन्डेक्स चाहिँ हजुरको यही 867तिर आएको थियो 9-10 महिनाको टेनरमा, 1 वर्ष जतिको टेनरमा त्यति आएको थियो। त्यहीँबाट फेरि 2073 सालमा 18 साउनको महिना क्या हो, 1881 इन्डेक्स छुन पुगेको। त्यहाँबाट बिस्तारै बजार 2075सम्म बियरिस भएर आयो। अलमोस्ट त्यही 1100को चान्चुन भनौँ या 1092 जति कति आएको थियो। त्यसपछि बिस्तारै बजार बुलिस मुभमेन्टमा अप ट्रेन्डमा जाँदै गएपछि बजार चाहिँ तपाईँको सम्भवतः कोरोना नआएको भएपछि त्यही बेला 1600 कति पुगिसकेको थियो, 2076को साउन भदौतिर पुगिसकेको थियो। कोभिडले गर्दाखेरि हुन त चाइनामा हल्ला त चलिरहेको थियो, नेपालमा त्यो नदेखिए हुनाले कोभिडपछि चाहिँ बजार सर्टसुट्टै खसेर फेरि 1160को लाइनमा आयो। त्यही दिन फेरि 1200 अलमोस्ट 1180-90मा क्लोज भयो। त्यहीँबाट बजार फेरि हजुरको 14-15 महिनामै अलमोस्ट 16 महिनाभित्रै बजार चाहिँ तपाईँको 3200 छोएको हो। त मैले त पहिलेदेखि भन्ने गरेँ 2078मा असाढ साउनको महिना, साउन भदौको महिना एकचोटि फेरि बजारको मिनी बुल इन्ड होला। 3200मा इन्ड भएको छ हेर्नु। अब 2000 त आउनु नपर्ने हो, खास आउनुपर्ने त 24-2500देखि बिलो हुनु नपर्ने हो। अब हाम्रो यहाँ सेयर बजारलाई कसरी हेरिन्छ भने, अब सेयर बजारलाई प्योर व्यापार हो, यो पनि लगानीको एउटा क्षेत्र हो, या भनौँ यो पनि एउटा इकोनोमीको हाइली भ्यालुएबल कन्ट्रिब्युटेबल इक्विपमेन्ट या लगानी गर्ने अस्त्र हो भनेर केही लगानीकर्ताले बुझ्या होला। तर त्यो बुझ्नुपर्ने अभिभावकत्व लिनुपर्ने सरकारका निकायहरू, सेबोन होला, राष्ट्र बैंक होला, अर्थ मन्त्रालय होला, देशका प्रधानमन्त्री होलान्, देशका भूप प्रधानमन्त्री होलान्, जिम्मेवार व्यक्तिहरू जो जिम्मेवार अहदामा बसिरहेछन्, उनीहरूको बोली, उनीहरूका काम गर्ने तरिका, यो सेयर बजारलाई हेर्ने तरिका, यसको लागि बनाउने नीतिहरू, त्यो नीतिमा भएको अस्थिरता, यिनै कारणको पिरोलोमा कहिले 4-12, कहिले यो नीति, कहिले त्यो नीति, अस्थिर नीति। अनि यसलाई हेर्ने दृष्टिकोण पनि इन्भेस्टर माझ, लगानीकर्ता माझ के भएको छ भने, गभर्मेन्ट कुनै पनि जिम्मेवार निकायहरूको हेर्ने दृष्टिकोण, सेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ
त्यो लेभलको भएन, यसलाई बिजनेसको रूपमा बुझ्दिएन, इकोनोमीको एउटा भाइटल कम्पोनेन्ट हो भन्ने कुरा यसलाई बुझेन भन्ने इन्भेस्टरको पर्सेप्सन छ हेर्नु। त्यसै कारणले गर्दाखेरि बजार चाहिँ 2400 घटी नआउनुपर्ने बजार 2000 आएको हो। अहिले पछिल्लो समय बजार बढी पेनिक भएको, बढी मुनि आएको त 4.12 को जो क्याप छ त्यो क्यापले गर्दाखेरि मार्जिन कल एकातिर 4.12 को क्यापले हजुरको सेयरमा सेलिङ प्रेसर बढ्यो, बाइङ कम, बायर छैनन्, सेलर किन सेलर बढ्यो, सेटलमेन्ट गर्नु पर्यो। 4 करोड 12 करोडको नियमलाई सेटलमेन्ट गर्नु पर्यो। अब सेटलमेन्ट के गर्ने त? सेटलमेन्ट भने सेयरै सेल गर्नु त हो नि। डिमान्ड सप्लाईको खेल हो। डिमान्ड कम भयो, सप्लाई बढी भयो। अहिले त इभन तपाईँको ब्याङ्कहरूले नै सेयर बेचिदिरहेछन्। त्यो 4.12 को नियम होला, त्यहाँ सेटलमेन्ट गर्नुपर्ने होला, मार्जिन कल पनि आएको छ। अहिले त कति इन्भेस्टरहरूले आफूले सेयर भन्दा पनि ब्याङ्कहरूले नै अब त्यहाँ साइन गरिरहेछ होइन। मार्जिन कल तिरेन, नियममा बसेन भने त त्यो सेयर त सेटल गर्नु पऱ्यो। यिनै कारणले बजार यहाँसम्म आएको हो। सायद बजार योभन्दा पनि 50-60 अङ्क, अरू 100 अङ्क पनि जान सक्थ्यो होला। अब सेयर लगानीकर्ताहरूको आन्दोलन पनि चलिरहेछ। अलि अति भएपछि हाम्रो यहाँ के छ भने, हाम्रो नेपालमा डेभलपमेन्टको फेज कस्तो छ भने तपाईँको केही कुरा पनि त्यो विराम भइसके, विराम हुनुभन्दा प्रिभेन्सन इज बेटर देन क्युर होइन कि। अब विराम भएर ढलिसकेपछि बल्ल उपचारतिर दगुर्ने हाम्रो बानी छ। चाहे तपाईँको सेयर बजारको लागि होस्, चाहे कुनै सुने। अब यहीँ पनि तपाईँ हेर्नु न, बाटो बनाउने बेला अषाढको महिना बढी बाटो बनाउँछन्। हाम्रो परिपाटी जहाँ पनि जुनसुकै बिजनेसमा पनि त्यही परिपाटी बढी भए हुनाले विराम भयो, ढल्नै लाग्यो, मर्नै लागेपछि चाहिँ नियम निकायहरू होइन, यसलाई गभर्निङ गर्ने बडीहरू अनि तात्ने। जस्तै अहिले भर्खरै कमिटी बनायो। यिनै कारणले गर्दाखेरि अलि कन्फिडेन्स भयो र हिजो आज बजार चाहिँ थामिया छ। अब यसले पोजिटिभै हुन्छ, बजार चाहिँ माथि नै जान्छ। अब जस्तो सरले अघि भन्नुभयो कि हिस्ट्रीलाई हेर्दाखेरि यो बजारको जुन 3200 को इन्डेक्स थियो यो त खास मिनी बुल थियो होइन। अब बजारमा जुन बुलिस ट्रेन्डको मानौँ न 45-50 महिनाको जुन ट्रेन्ड हो त्यसको असली एक्सट्रिम बुल आउन बाँकी नै छ भन्ने चाहिँ तपाईँको विश्लेषण हो? यसो छ, तपाईँको इन्टरनेसनल मान्यता हेर्ने हो भने इन्टरनेसनल के अरे सेयर बजार र नेपालको सेयर बजारलाई जोडेर हेर्नु हुँदैन। हेर्नु किन, त्यहाँको इन्भेस्टरको क्यारेक्टरिस्टिक्स, त्यहाँको इन्भेस्टमेन्टका होराइजनहरू, त्यहाँ इन्भेस्टमेन्ट एउटा हाम्रो यहाँ त के छ अहिले पनि एउटा सेयर बजारमा एउटा बाइङ पोजिसन, लङ पोजिसन मात्र हो, सर्ट पोजिसन भन्ने छैन, अप्सन छैन, हेजिङ छैन। हाम्रो धेरै इन्स्ट्रुमेन्ट आउन बाँकी छ। हामी त कस्तो हो भने भर्खर जन्मेको 6-7 महिना 8-9 महिना बढीमा 1 वर्षको बच्चा जस्तो हाम्रो सेयर बजारको अभिगत छ। हेर्नु डेभलपमेन्टको धेरै फेज यसले क्रस गर्ने आउँदो दिनहरूमा गर्छ। हेर्नुहोस् यहाँ चाहिँ अमेरिकासँग इन्डियासँग दाँजेर हुँदैन। इन्टरनेसनल प्यारामिटरमा 20% सेयर बजार डाउन हुनु भनेको बियरिस मान्छ, ठिक हो। तर हाम्रो चाहिँ एकदम अन्डर डेभलपिङ इकोनोमीको अन्डर डेभलप्ड हाम्रो सेयर बजार हो। अब यहाँ लगानीकर्ता पनि नयाँ छन्। झन् अहिले त पुराना लगानीकर्ताको सङ्ख्या मलाई लाग्छ अलि मच्योर भएका लगानीकर्ताको सङ्ख्या 2-3% रह्यो होला। कुनै बेला यो सायद यो अनलाइनभन्दा अगाडि 10% थियो होला। तर अहिले अनलाइन पछि इन्भेस्टर यति बढे। हेर्नुहोस् 50-52 लाख डिम्याट अकाउन्टहरू खोले। एक्टिभ ट्रेडरै तपाईँको 1000बाट लाखौँमा गयो। त्यसले गर्दाखेरि त्यो पुराना अनुभवी लगानीकर्ताको सङ्ख्या कम छ, नयाँको सङ्ख्या बढी छ। नयाँमा के हुन्छ भने हेर्नु सेयरको भ्यालु उनीहरूलाई थाहा हुँदैन। उहाँहरूलाई सेयरको एक्ज्याक्ट भ्यालु के हो त्यो पनि थाहा हुँदैन। सेयर बजार बढ्यो जति धेरै बढ्यो त्यति धेरै किन्छन्, जति धेरै घट्यो त्यति धेरै बेच्छन्। यो क्यारेक्टर हो। हेर्नु इम्मच्योर बजारको क्यारेक्टर। तपाईँहरू भनौँ न पौडी सिक्नु पऱ्यो, एकैचोटि पौडी त आउँदैन नि त। डुब्नु पऱ्यो, खानु पऱ्यो, सिक्नु पऱ्यो। साइकल सिकिन्जेल पनि त्यस्तै हुन्छ, ड्राइभिङ सिकिन्जेल पनि यो पनि एउटा आर्ट हो, कला हो, इन्भेस्टमेन्ट सिक्ने कला हो। एकै दिन कोही कसैले पनि मच्योरिटी आउँदैन। बिस्तारै सिक्दै जाने हुन्, भ्यालु क्रिएसन कसरी गर्ने यो कुरा बुझ्दै जान्छन्। बिस्तारै जब यो कुराहरू सेटलमेन्ट हुँदै जान्छ, अबको 8-10 वर्षमा जब इन्भेस्टरको अवेरनेस पनि एक लेभलभन्दा माथि होला, मार्केटमा नयाँ नयाँ इन्स्ट्रुमेन्ट होलान्, त्यतिन्जेल हाम्रो देशमा यसरी जसरी अहिले डाउनफल भयो त्यो नहुन सक्छ। नहोला पनि इन्भेस्टरको त्यो साइकोलोजी सेयर किन घट्छ, सेयर किन बढ्छ भन्ने कुरा बुझ्या पनि। अहिले त के छ भने तपाईँको बजार च्याट्ट त्यसरी बढिहाल्नु 3200 होइन। नयाँ लगानीकर्ता धेरै छन्, सेयरको भ्यालु थाहा छैन। आज 10% हान्यो, भोलि 10, पर्सि 10, जे 10 हान्दै गयो त्यो बढी किन्दै जान्छन्। हेर्नु अब बुझेको लगानीकर्ताको सङ्ख्या एकदमै कम छ, उसले बेच्दै जान्छ। नयाँलाई त सेयरको रियल भ्यालु थाहा छैन। घट्दाखेरि पनि मेरो भ्यालु के हो, बढ्दाखेरि पनि मेरो भ्यालु के हो। उहाँहरूलाई बढ्दाखेरि पनि सुपर नर्मल हुने हो कि भन्ने फिल हुन्छ, बढी हुने हो कि 3000 भए 5 भए 10 भए 15-20 हुने हो कि भन्ने लाग्छ। घटेपछि अनि मेरो सम्पत्ति 0 भइहाल्यो कि भोलि बिहान
मेरो पैसै बाँकी छैन भन्ने फिल हुन्छ। त्यसले गर्दा न बढ्दा हेर्नुहुन्छ न घट्दा हेर्नुहुन्छ। यसले बजारलाई इमेच्योरिटी पनि दिन्छ। अब यो हाम्रो सेयर बजारको मेच्योरिटी बिस्तारै बिस्तारै डेभलप भएर जाला होइन। लगानीकर्ता पनि सिक्दै जाला। सिक्या लगानीकर्ता थिए उनीहरूको सङ्ख्या अहिले कम भयो। सङ्ख्या कम भयो होइन, सङ्ख्या त उनीहरू पनि 2-4 थप्या होला। भयो के नयाँ लगानीकर्ता धेरै थपियो, हाबी भएपछि पुराना चाहिँ ती कम देखियो बजारमा। अनि बजारलाई केले डिमान्ड गर्छ? बजारलाई मार्केटको होल साइकोलोजीले डिराइभ गर्ने हेर्नु। होल साइकोलोजी के छ मैले तपाईँलाई भनिहालेँ। त्यो साइकोलोजीले काम गरिरहेको छ। त्यो साइकोलोजीले काम गर्ने बेला के हुन्छ तपाईँको भने बजार बढ्यो भने अतासले बढ्ने, यसरी बढ जाने कि सेयरको भ्यालु थाहा छैन, कति जति पनि लिमिट छैन। अनि बजार घट्दाखेरि पनि त्यो सेयरको भ्यालु थाहा छैन। त्यसै क्यारेक्टर भएर बजार अब 4-12 जे कुरा भन्नुहोस् यहाँ 2000सम्म आयो। वास्तवमा आउनुपर्ने 24-2500 भन्दा त रियल अहिले सेयरको इन्डेक्स रहिराख्नु भनेको 24-2500सम्म एकदम रिजनेबल ठिक छ। न धेरै बढेको न धेरै घट्या मानिन्थ्यो। अब तपाईँको त यहाँ त कस्तो भइदियो भने 2000 टच गरिदियो अस्ति। विभिन्न कारण छन्, सबैलाई थाहा छ यो कुरा। अब जस्तो अब यो तपाईँको विश्लेषण अनुसार आफ्नो विश्लेषण होला मान्छेको, तपाईँको विश्लेषण अनुसार चाहिँ ल यो मानौ यो बुलभित्रको बियरिस थियो भने यो बुल कहिलेसम्म चल्ला? अब यो चाहिँ तपाईँको अस्ति न तपाईँको 2075देखि सुरु भयो होइन। 75को पनि साउन भदौ माघ फागुनतिर भनौँ न। त्यसमा तपाईँ ल 5 वर्ष जोड्नु न, 5 वर्ष जोडे पनि 81 होइन। अबको 18 महिनादेखि अबको 15 महिनादेखि 24 महिनाको बिचमा, 18देखि 22 महिनाको बिचमा अब यो बुलको जो खास बुलिस चक्र जहाँ गएर इन्ड हुनुपर्ने हो त्यो चाहिँ तपाईँको यदि बजार 2000 आएछ भने 4000देखि 4500मा मिनिमम गएर इन्ड हुन्छ। हेर्नुहोस् नेपालमा अहिलेसम्म टेक्निकली पुरा सेयर बजारलाई मान्ने हो भने, पुरानो हिस्ट्री हेर्ने हो भने अहिलेसम्म त्यही भएको हो। फेरि पनि त्यो हुने सम्भावना धेरै देखियो। किन देखियो भने बजार एक लेभल जसरी खस्यो नि सर्ट अफ स्पानमा, बजार त्यसरी नै बिस्तारै जान्छ। जाने म तपाईँलाई आधार भन्छु किन जान्छ, हजुरमा कुरा गरेर भएन। हेर्नु जस्तै अहिले हाम्रो देशमा सेयर घट्या बेला देशको इकोनोमी श्रीलङ्का भयो, यो भयो, पोलिटिकल लेभलदेखि लिएर सेयर बजारदेखि सबै श्रीलङ्काको इकोनोमीलाई नेपालको इकोनोमीलाई दाज्ने कुरै आउँदैन। हेर्नुहोस् कहाँ उनीहरूको जिडिपीमा त्यो % लोन, कहाँ हाम्रो जिडिपीको तपाईँको हार्डली 36 हो कि 38% लोन छ। कहाँ उनीहरूको फरेन करेन्सीको रिजर्भ तपाईँको 2 दिनलाई छैन, कहाँ हाम्रो फरेन करेन्सीको रिजर्भ अहिले पनि 7.5 महिनालाई छ होइन। उनीहरूको टाइममा एक्सन लिएन इकोनोमी जोगाउनको लागि। हाम्रो यहाँ त के भयो भने हल्लै बढी भइसक्यो। थोरै आय स्रोतको पनि थोरै स्वरूप फरक छ। उनीहरूको पर्यटनमा मात्रै भयो, कोभिडका कारणले पर्यटनको, हामीसँग त रेमिटेन्स हाम्रो धेरै कुरा छ। अनि यहाँ हल्ला पहिल्यै बढी भइसक्यो हुनाले के छ भने मान्छेलाई भोलि गएर खतरा हुन्छ कि इकोनोमीमा भनेर प्रिभेन्सन त्यो उपचार गर्नु हो। इकोनोमीको चाहिँ विराम हुनुभन्दा पहिल्यै उपचार भइसकेको छ। यहाँ अर्थमन्त्रीदेखि लिएर तल्लोका निकाय तपाईँ गभर्नरदेखि लिएर कहाँ हो यसको असर पर्ने, यो सबै ठाउँमा व्यापारीदेखि लिएर विद्यार्थीदेखि अलि जान्ने बुझ्नेले सबैले देश श्रीलङ्का हुन्छ कि भन्ने फिलिङ गरेर, तर वास्तवमा त्यो होइन। त्यसले गर्दाखेरि यो हुनु दिनु हुँदैन है भन्ने परिसकेको हुनाले इकोनोमीको उपचार त सुरु भइसकेको छ। हेर्नु योभन्दा बढी बिग्रिने ठाउँ छैन, बिग्रिन्न। किन इम्पोर्टमा कसरी रोक्ने, कहाँ के गर्ने, अनि बजेटमा पनि त्यही एक्सन लिएको छ। त्यसले गर्दा योभन्दा वर्स्ट केस हुँदैन। योभन्दा वर्स्ट केस नभयो भने अब बजार पनि योभन्दा मुनि आउँदैन। हेर्नु किन आउँदैन भने अब यो नेपालको सेयर बजारलाई तपाईँको इन्डेक्स चाहिँ धेरै माथि जाने, एकदम मुनि आउने, यो जसले जति भने पनि नेपालका ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन हेर्नुहोस् यिनीहरूले नेप्सेको 68देखि 70% बिचमा अकुपाई गर्छ होइन। कोभिड आयो अनि तपाईँको यो बिजनेस बिग्रियो, कसैको स्कुल बिग्रियो, कसैको हस्पिटल बिग्रियो, कसैको तपाईँको ट्राभल टुरको बिजनेस, कसैको होटल बिग्रियो, ब्याङ्क बिग्रियो भन्ने कति सुन्नुभयो तपाईँ? कुन ब्याङ्क टाँट पल्ट्यो होइन? ब्याङ्कले यो ब्याङ्कले कमाएन भन्ने कुन ब्याङ्कको ब्यालेन्स सिट चाहिँ तपाईँले नेगेटिभ इपिएस देख्नुभयो? फलानु होटलको देख्नुभयो होला, फलानु यो बिजनेसको देख्नुभयो होला। कुन ब्याङ्कको हो तपाईँ त्यो क्वार्टरको इपिएस चाहिँ बर्बाद भयो, बिग्रियो? कुन ब्याङ्कले डिभिडेन्ड खाएन? 5 खायो, 10 खायो, खान त खायो नि। मैले भन्न खोजेँ कहाँ भने ब्याङ्कले लोन दिने, हेर्नुहोस् डिपोजिट ल्याएर लोन दिने हो। लोन नदिनेको त तपाईँको धितो लिलाम गरिदिन्छ कि मान्छेले ब्याज तिरेछन्। मान्छेले के कुरा गर्नु, 36% 24%मा पैसा साथीभाइ इष्टमित्रसँग मागेर पनि मान्छेले ब्याङ्कको ब्याज तिरेछ। नतिरेको भए ब्याङ्क टाँट पल्टिनु पर्ने होइन। जब ब्याङ्कमा स्टेबिलिटी आउँछ नि, ब्याङ्क त्यो लेभलभन्दा मुनि आउँदैन नि, अनि त्यही सेयर 68% 70% नेप्सेमा छ। तिनीहरूको सेयर प्राइस एक लेभलभन्दा मुनि आएन भने इन्डेक्स कसरी आउँछ त्योभन्दा मुनि? यो पनि यति पनि आउँथेन। किन आयो भने यो मार्जिन कल 4/12को विभिन्न नियमले गर्दाखेरि मार्जिन कल अनि एक्सक्लुसिभ राइट हुन्छ ब्याङ्कलाई र मार्जिन कल इन्ट्रेस्ट टाइममा तिर्ने भने
दे हेभ अ राइट टु सेल द सेयर, उनीहरूले सेयर सेल गरे, त्यो कारणले गर्दाखेरि बजार यहाँसम्म आएको हो। नत्र तपाईँ भन्नु एनआइबी जस्तो सेयर 267-68 रुपियाँ देखाएको थियो अस्ति मैले, हद होइन भने। प्रमोटर सेयर पनि मिल्दैन थियो कुनै बेला। 2063 सालको चरम बियरिसमा, 68 को चरम बियरिसमा पनि एनआइबीको सेयर भ्यालु 380 रुपियाँ 65 हो कि 80 रुपियाँभन्दा घटी आएको होइन। के त्यो एनआइबी टाटपल्टी सकिया हो र? ठिक छ, पहिलाभन्दा अलिक प्रगति कम होला, मैले माने केही पर्सेन्ट 8-10% प्रगति कम होला, भोलि भविष्यमा प्रगति गर्ला। 8-10% प्रगति नहुँदाखेरि त्यसको सेयर भ्यालु 100 रुपियाँ पहिला 68 मा आएको चरमभन्दा पनि 100 रुपियाँभन्दा पनि बिलो 110 रुपियाँ घटेर जाने के थियो र त्यस्तो? एनआइबीको सेयर दुई कारणले तपाईँको मुनि आयो। एउटा यो 4 बार मार्जिन कल त्यो सेटलमेन्टको लागि मुनि आयो। दोस्रो कुरा, अब यो सेयर फेरि एनआइबीलाई राष्ट्र ब्याङ्कले कुनै ब्याङ्कसँग मर्ज नगरिकन यो सेयर यसलाई लागिरहेको होइन, डिभिडेन्ड रोक्का छ, फेरि कहाँ मर्जमा गइहाल्छ कि पछि फेरि बेच्न पाइँदैन भनेर अतालेर बेचेका हुन् मान्छेले, त्यसले गर्दा यति मुनि आएको। नत्र आउँदैन थियो, आउने भ्यालु नै होइन नि। अब जस्तो तपाईँले पनि अघि भन्नुभयो बजार 24-2500बाट आउनै नपर्ने हो, 2000 मा आयो भनेर भन्नुभयो। अहिले बजारको मै हुँ भन्ने विश्लेषकहरूलाई पनि बजारले त मात खुवाइदियो। मात खुवाउँछ, त्यो त हुन्छ हजुर। कसरी सम्भव भयो भनेपछि कसको विश्वास मान्ने, के मान्ने? त विश्लेषकले पनि दुई प्रकारका विश्लेषक हुने भयो बजारमा। एउटा टेक्निकल विश्लेषक, उहाँहरूलाई अब उहाँहरूको पनि जमात बढ्दैछ, बिस्तारै राम्रो हुँदै जाला, उहाँहरूलाई फलो गर्ने मान्छेको जमात पनि बिस्तारै बढिरहेछ। टेक्निकल एनालिसिस भनेको अब पास्ट हिस्ट्री हेरेर फ्युचर प्रेडिक्सन गर्ने। एउटा हामी जस्ता छन् फन्डामेन्टल एनालिसिस गर्ने, जस्तै रियल भ्यालु निकाल्ने। जस्तै मैले एनआइबीकै कुरा गरेँ, एनआइबी किन अन्डर भ्यालुड भयो भनेपछि त्यसको म त पढाउने सब्जेक्ट पनि यही हेर्नु, इन्ट्रिन्सिक भ्यालु, त्यसको वर्तमान भ्यालु निकाल्ने भन्ने। भविष्यमा अहिलेसम्म दिएको डिभिडेन्ड भविष्यमा दिने डिभिडेन्डलाई आजमा कन्भर्ट हुने त्यसको रियल भ्यालु आउँछ कि, त्यो कम्पेयर गर्ने भने 300 रुपियाँ देखिन्छ कि। अनि बजारमा 270-80 रुपियाँ 60 रुपियाँ चलिरहेछ, त्यो चलेपछि 20 रुपियाँ त सिधै फाइदा छ भन्ने कुरा त बुझ्यो त। हामी यसरी लगानी गर्छौँ, इकोनोमी हेरेर, यो हेरेर, ब्याङ्कका ब्यालेन्स सिट हेरेर, देशको इकोनोमी कहाँ जाने, त्यो सेक्टरमा के हुने हो, यो सबै कुरा हेरेर हामी लगानी गर्छौँ। फ्युचर हेरेर फ्युचर प्राइसलाई लगानी गर्छौँ। सेयर भने त्यो हामी त्यसरी फ्युचर हेरेर फ्युचर प्राइसकै लागि हामी लगानी गर्छौँ। अब एउटा टेक्निकल एनालिसिस हुन्छ, यो सबै टेक्निकल फन्डामेन्टल एनालिटिक्स सर्टेन लिमिटेसनमा बसेर काम हुन्छ। हेर्नुहोस्, सर्टेन एसम्सनमा बसेर यसले काम गर्छ होइन, ती लिमिटेसनहरूमा बसेर काम गर्छ। एक्सटर्नल फ्याक्टरहरू हुन्छ, हामीले विश्लेषण गऱ्यौँ मिलेन, किन मिल्ने भने एक्सटर्नल फ्याक्टर गभर्मेन्टदेखि रेगुलेसनदेखि लिएर यसो बाहिरबाट यसो हेरिन्जेल त सेयरलाई खेदै खन्नतिर लाग्न त नलागे होला, इन्टेन्सन नहोला, गभर्नर साहबको पनि इन्टेन्सन नहोला, अर्थमन्त्रीज्यूको पनि इन्टेन्सन नहोला, तर बाहिर देखिँदाखेरि कस्तो देखिरहेछ भने यो नियम निकायहरू होइन, अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर सबै सेयर बजारलाई मात्र खेद्नै आयो कि भन्ने जस्तो फिल नसक्छ। उहाँहरूको बाटोबाट हेर्ने हो भने नहुन सक्छ, तर बजारमा बुझाइ र देखाइ कस्तो भइदियो भने अब यिनीहरू त प्यारेन्ट्स हो, सेयर बजारको प्यारेन्टल बडी जस्तो हो नि त। सेबन, नेप्से, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क भनेको त बाहिर आम लगानीकर्ताको बुझाइ कस्तो भइरहेछ भने यिनीहरू त प्यारेन्ट भएर, आमा बुवा भएर यिनै छोराछोरीलाई खेद्नतिर लागेछन् भन्ने जस्तो फिल भइरहेछ। त्यस्तो होइन है, सान्तनाइ पनि। जसरी भनौँ न, हाम्रो धेतुपत्र बोर्डले पनि के गर्न सक्नुहुन्छ भने अध्यक्षज्यूले, धेतुपत्र बोर्डको अध्यक्षज्यूले जसरी बजार बढाए बेला हमेसा सूचना निकाल्छन् होइन, 32 कम्पनी यति कम्पनीका नाम यो नभनौँ, बजार बढाए बेला सम्लेर लगानी गर्नुहोस् है, सम्हालेर लगानी गर्नुहोस् भन्छ सूचना। राम्रो कुरा हो, इन्डिकेटर, यो राम्रो कुरा हो। बजार बढाए बेला गर्न हुने, बजार एक्सट्रिमली घट्यो भने त्यो पनि त गर्नु पऱ्यो नि। बजार यसरी पनि घट्नुपर्ने कारण छैन है, बुझेर किनबेच गरौँ है भने पुग्छ नि। 2 लाइन लेखे पुग्छ नि, धेरै लाइन लेख्नु त पर्दैन नि। फलानु कम्पनी किनबेच पो भन्नु भएन। बजार यसरी घट्नुपर्ने कारण छैन, लगानीकर्ताले सम्लिनु पर्यो भन्यो भने त बजार त हिजो अस्ति भन्दा 2 दिन अगाडि भन्दाखेरि 2 दिनमै सम्ल्यो त, बजार सम्लिन्थ्यो नि त। त्यसैले जो नियम निकायहरू छन् उनीहरूले पनि अभिभावक रोल प्ले गरिदिनु पर्यो। भोलि दिए पुग्छ प्रभु। यहाँ त बढाए बेला चाहिँ सबै बोल्ने, घटाए बेला त कोही नबोल्दिने। त्यसपछि अब इन्भेस्टरहरूको साइकोलोजी कसरी बिग्रेर जान्छ भने हामीलाई त सबैले खेद्नै पैसा अघि भन्ने जस्तो हुन्छ। भोलि यो पनि रहन्न कि त्यसैले बेचौँ भन्ने हुन्छ। अब जस्तो हामीले पनि 4/12को अहिले कुरा उठायौँ, जस्तो 4/12को पोलिसीलाई लिएर अब अहिले त यो भनौँ न एकदम ठुलो एउटा इस्यु नै बनिसक्यो, संसददेखि लिएर सबैतिर। अर्थमन्त्रीज्यूले पनि एउटा कार्यक्रममा हिजोमा चाहिँ बुधबार मात्रै एउटा कार्यक्रममा, तीतोपत्र बोर्डकै कार्यक्रममा मौद्रिक नीतिमा आएका केही कुराहरूले चाहिँ बजारलाई प्रभावित पार्यो, त्यो कुरा चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता हो भनेर भन्नुभयो। किनभने त्यो कुरालाई सुधार गर्ने सायद उहाँसँग त्यो अथोरिटी छैन होला, राष्ट्र ब्याङ्कले गर्ने कुरा होला होइन। तर यो सबै कुरा तीतोपत्र बोर्डको अध्यक्षले पनि त्यही बोल्नुभयो, संसदमा पनि कुरा त्यही उठेको छ। सबैतिरबाट यो बजारलाई हान्ने कुरा यही हो भनेपछि यो खारेज गर्न चाहिँ सम्भव छैन।
होइन सरले एकदम कुरा राम्रो झिक्नुभयो होइन। यसमा अलि एउटा दुईवटा यस्तो पृष्ठभूमिबारेमा म कुरा गरिदिन्छु। यो कसो भयो भने नेपालमा कुनै पनि नीति आयो भने तपाईँको त्यो नीति चाहिँ राम्ररी हिसाब किताब गरेर यसको भविष्यमा के असर पर्न सक्छ के हो भनेर आउँदैन। जस्तो गभर्नरज्यूले 4/12 नियम ल्याउँदाखेरि दुई चारवटा ठुला लगानीकर्ताको हातमा पैसा गयो, साना लगानीकर्ताले पाउन पाएन। साना लगानीकर्ताको हित संरक्षण गर्नको लागि मैले यो नियम ल्याएँ भन्नुभयो होइन। कुरा त ठिक थियो, तर त्यसको दूरगामी हिसाब गरिएको भए त्यो नियम त्यही जुन साना लगानीकर्तालाई बचाउनको लागि उहाँले नियम बनाउनु भयो त्यही नियमले गर्दा तिनै साना लगानीकर्ता सबैभन्दा बढी पीडित भए होइन। अब यो क्यापिटलिस्टिक इकोनोमीमा एउटा कुरा के जान्नुहोस् भने होइन, त्यो गिन्नी कोफिसियन्ट भन्ने छ हेर्नुहोस्, धनी र गरिबको खाल्डो कम गर्ने भन्छ। इन द रियालिटी कुरा गर्ने हो भने क्यापिटलिस्टिक इकोनोमीमा धनी जहिले पनि बढी बढी धनी हुन्छ, गरिब धनी हुनतिर खोज्ने हो। गरिबलाई चाहिँ धेरै गरिब बनाउने होइन कि अलि धनी बनाउनुतिर लाग्ने। यो यसको क्रोनिक क्यापिटलिजमको सिम्टमै हो, लक्षणै हो, यो यसको सबैभन्दा ठुलो ड्रब्याकै हो। यो हुन्छ नै। यत्रो कोभिड आयो, गरिब झन् गरिब भयो, धनी झन् धनी भएर गएनन्। त्यसैले जहाँ क्यापिटल जहाँ पुँजी हुन्छ नि सर, त्यहाँ भनेको जोसँग बढी पैसा छ नि त्यसैले बढी पैसा कमाउने हो। समाजवाद लाग्दैन कि त्यहाँ जोसँग बढी पैसा छ त्यसले बढी नै पैसा कमाउने हो। अब यहाँ त के भयो, धनीहरूको हातबाट 4/12 लोनलाई कम गरेर त्यो लोन सानामा दिउँ भने ए बाबा सानो मान्छेसँग त्यो लोन चलाउने बुद्धि नहोला, त्यो लोन लिन सक्ने हैसियत नहोला, आवश्यकता नहोला, हैसियत नहोला, दिमाग नपुग्न सक्छ, लेभल नपुग्न सक्छ। त्यो धनीसँग जसले अरबौँ लोन रुपियाँ निकाल्छ उसको त बुद्धि पनि ठुलो होला, पहुँच पनि ठुलो होला, सम्पत्ति ठुलो होला, सकेर लिया होला नि त, नसकेर त लिया होइन। त गभर्नर साहब पनि यही इकोनोमीबाट अगाडि बढेर आउनु भएको मान्छे, उहाँले बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि त्यस्ता नियमले अहिले त यसको रिजल्ट नै आयो नि। ठुला लगानीकर्तालाई पनि असर पर्यो, ठुलाभन्दा सानालाई झन् असर परेर गयो, साना झन् प्यानिक भएर आयो। साँच्चीकै भन्यो भने अहिले सबैभन्दा बढी प्यानिक नै साना लगानीकर्ता छन् भने यो चाहिँ तपाईँको यो 4/12 फेलियर भयो भने उहाँले मनदेखि बुझ्या होला। अब फेलियर भयो, मैले तपाईँलाई अघि नै भने नि यहाँ त बिराम भइसकेपछि बेडमा थला परेपछि उपचार गर्ने देश हो हाम्रो त, जुनै सुकै सेक्टरमा पनि होइन। तपाईँ म यो इलेक्ट्रिक भेहिकलको बजेट आयो त्यसमा पनि हेरिरहेको छु कि 4 गभर्मेन्ट आयो, 4 नीति फेरिसक्यो। त्यो बिचरा लगानीकर्ताहरूको पीडा। यहाँ म त सेयरको बारेमा बोलिरहेको छु, इलेक्ट्रिक गाडीको बारेमा बोल्न त आएन, त तिनीहरूको पनि पीडा त होला नि सेयर जस्तै। 4 साल भयो, 3 अर्थमन्त्री आयो, 3 चोटि नीति फेरियो क्या सर। तिनीहरूको हालत के होला, तिनीहरूको पनि त पीडा छ नि हो। त्यस्तै हाम्रो पनि के छ भने नीतिमा स्थिरता भएन क्या। उहाँलाई पनि अब यो 4/12 फेलियर भइसक्यो, उहाँले बुझिसकेको छ नि मनले, बाहिर जे भने पनि मैले पोलिसी बनाएपछि त मैले ठिकै गरेँ भन्न त लाग्नु स्वाभाविक हेर्नु, तर एउटा आत्मा ब्रह्म त हुन्छ नि भित्र, त्यसलाई त थाहा हुन्छ नि मैले गलत गरिहालेँ कि ठिकै छ, गल्ती हुन्छ, केही ठुलो कुरा भएन, सच्याउनु पऱ्यो नि, सुधार्ने तत्परता चाहियो। तत्परता अब गर्लन नि, किन नगर्लन भने सर यहाँ त अब विराम भएपछि उपचार गर्ने देश भयो हुनाले अब विराम भएर सेयर बजार थला परेपछि सबैले ध्यानाकर्षण भएको छ। ध्यानाकर्षण भयो हुनाले अर्थ मन्त्रालयदेखि लिएर सेबनदेखि लिएर नेप्सेदेखि लिएर राष्ट्र बैङ्कसम्म सबैतिर अहिले हल्लाखल्लीको विषय नै यही भयो हुनाले संसदमा पनि यही भयो हुनाले यो यसको सुनवाई हुँदैन भन्ने मलाई त विश्वास छैन। हुन्छ, मलाई त के विश्वास छ भने 4/12 हटिहाल्छ, हट्छ। मलाई त एकदम आत्मैदेखि पुरै विश्वास छ यो हट्छ नै। अब जस्तो यही विभिन्न मागहरू, बजार विकासका विभिन्न मागहरूलाई लिएर विगत 2-4 दिनदेखि लगानीकर्ताहरू आन्दोलनमा हुनुहुन्छ। उहाँको आन्दोलनमा त आमरण अनसनसम्मको कार्यक्रम तय छ। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, अब यस्तो हेर्नुहोस्, आफ्नो लगानीको क्षेत्र हो, म पनि त्यही सेक्टरको मान्छे, म पनि आन्दोलनमा समाज भएर हामी पनि गएको, हामी पनि हिँडेँ, 68मा पनि गएको हो होइन। तपाईँको जहिले पनि आन्दोलन भइरहेको बेला गएको हो, जानु पनि पर्यो। आफ्नो के भने कुनै पनि सेक्टरमा व्यथिति भयो भने त अनि के गर्ने त, सरकारले सुनिदिएन, व्यथिति भयो भने सेक्टरमा व्यथिति भयो, सरकारले सुनिदिएन भने एउटा सर्वसाधारण नागरिकसँग के पावर हुन्छ? आन्दोलन, यो लोकतन्त्रमा आन्दोलन गर्ने पावर त अरू के छ र? त्यही मन्त्रीमण्डलमा ठाउँ दिएछ, त्यहीँ गएर आन्दोलन गरेर आफ्नो हक र हितको संरक्षण गर्नलाई गर्नु परेन सर? गर्नु पऱ्यो नि त होइन। कोही आवरण अनसन गर्ला, जसरी मैले सरलाई इन्टरभ्यू दिइरहेको छु, कोही यो गर्ला, कोही हजुरको आवरण अनसन गर्ला, कोही आन्दोलनमा जाला होइन, आफ्नो ढङ्गले। तर मेरो एउटा भनाइ के छ भने यहाँनिर एउटा सानो कुरा मैले अस्ति पनि त्यहाँ भने आन्दोलनमा पनि साथीभाइले के गरिदिनु पऱ्यो भने हाम्रो देशमा जति बेला सेयर बजारमा सङ्कट आउँछ, नयाँ सङ्गठन जन्मिने, त्यो समाधान भइसकेपछि हराउने। मलाई लाग्छ सेयर बजारमा स्वतस्फूर्त 6-7वटा सङ्गठन भइसके, अहिले यो आन्दोलन चलिरहेछ। अलग अलग हुनुभन्दा सबै सङ्गठन एकजुट भएर आन्दोलन गर्ने बेला हो जस्तो लाग्छ मलाई।
अलग अलग 6-7वटा सङ्गठन एकजुट भयो भने त त्यसको इम्प्याक्ट झन् राम्रो होला नि त। त्यसैले सबै युनाइटेड भएर आन्दोलन गरौँ भन्ने मेरो पनि यो मञ्चबाट सरहरूको यो प्लेटफर्मबाट सबै सङ्गठन सेयर लगानीकर्ता सङ्गठनलाई के आह्वान गर्न चाहन्छु भने सबै एकै ठाउँमा आउँ, एकै ठाउँबाट सबैको हित र हकितको संरक्षणको लागि भने सबै एकै ठाउँबाट बोलाउँ, एकै ठाउँमा गरौँ भन्ने मेरो यहाँबाट तपाईँहरूको मिडियाबाट उहाँहरूलाई अनुरोध पनि गर्छु। अब सर अर्थतन्त्रको अथवा अर्थशास्त्रको प्राध्यापक पनि व्यवस्थापन पढाउनुहुन्छ पनि, सर एउटा विकास बैङ्कको चाहिँ सञ्चालक पनि हुनुहुन्छ, पुँजी बजारमा लगानी पनि गर्नुहुन्छ। अब यो अहिले हेर्दा बैङ्कहरू कर्जा प्रवाह गर्न नसक्ने नै अवस्थामा पुगेका हुन् त। नै यसमा कुरा के छ भने ब्याङ्कहरू कर्जा प्रवाहमा कस्तो छ भने हेर्नुहोस्, कोभिड आयो, 2 वर्ष कोभिड रह्यो, लोन ठप्प भयो, अनि त्यही तपाईँ इम्पोर्ट पनि ठप्प, लोन ठप्प, सबै कुरा ठप्प भएपछि पैसा त एक ठाउँमा थन्क्यो। अब पैसा भन्दा लिक्विड हेर्नु, लिक्विड भने त तपाईँको पानी फाल्यो भने जहाँ खाल्डो पऱ्यो त्यहीँ जाने हो। अब कहाँ थियो खाल्डो भनेपछि पुरिने ठाउँ भने सेयर बजारै थियो, पैसा खनिने ठाउँ सेयर बजारै थियो, सबै आयो, सेयर बढ्यो। अब 81 तपाईँको 2 वर्षपछि कोभिड को फेज नर्मल भएर गयो, मान्छेहरू लगानीका क्षेत्र खोले, ब्याक टु नर्मल लाइफमा आए होइन। पीडापछि ब्याक टु नर्मलमा होटल खोले, मान्छेले 2 वर्षदेखि होटल खोलेको छैन, हेर्नु धमिरा लाएको छ, ढुसी परेको छ, साफ गर्नु पऱ्यो, त्यो सफा गर्न कर्मचारी चाहियो, यिनीहरूका वर्षौँदेखि स्यालेरी दिनु पऱ्यो, त्यहाँ रङ पेन्ट के गर्नु पऱ्यो। मैले त एउटा इक्जाम्पल हो, मेरो स्कुलमा हेर्नुहोस्, मेरो स्कुल क्याम्पसमा हेर्नुहोस्, कतिदेखि ताला खोले, त्यहाँ रङ रोगन, विद्यार्थी ल्यायो, पुरानो टिचरको स्यालेरी, त्यो पैसा कहाँबाट आयो त? त्यो पैसा त मसँग थिएन हेर्नु, कि ब्याङ्कसँग लोन निकाले। अब सबैको हैसियत पनि ब्याङ्किङ सेक्टरबाट लोन निकाल्ने हैसियत छैन। हेर्नुहोस् यो देशमा लगभग पुग 2 करोड जनसङ्ख्यासँग तपाईँको ब्याङ्क एकाउन्ट भइसक्यो। अहिले पनि लोन लिने मान्छे तपाईँको 18 लाख छन् टोटल। लोन होल्डर खाता 18 लाख, एक्टिभ खाता 13-14 लाख मात्र छ लोनको खाता। भने सबैको पहुँचमा लोन छ त? सबैको पहुँचमा लोन छैन। सहरमा होला, सबैको पहुँचमा लोन छैन। लोन नभएपछि कहाँ जाने? लोन नभएपछि मान्छेले 2 रुपियाँ ब्याज, 3 रुपियाँ ब्याज, 4 रुपियाँ ब्याज, 5 रुपियाँ, 100 करोड 70-80% तिरेर पनि मान्छेले काम चलाछन् बजारबाट। कतिले त ब्याङ्कले पत्याएसम्म ब्याङ्कबाट ल्याएछन्, ब्याङ्कले नपत्याएको अपुग पैसा कहाँबाट ल्याएछन् त? 2 रुपियाँ 4 रुपियाँ बजार इन्फर्मल इकोनोमीबाट पैसा लिएर तपाईँको 2-4 दिन मान्छे स्यालेरी खुवा होला, आफ्नो बिजनेसलाई अलि रिभाइभ गरेको होला। अब यो डेभलपिङ इकोनोमीको फेरि धेरै राम्रो सिम्टम पनि हो यो। हेर्नुहोस् लोनको डिमान्ड नराम्रो होइन आफैमा, किन यसले इकोनोमीलाई ग्रो गर्न हेल्प गर्छ। तर भयो के भने त्यो हुन्छ नि तपाईँको एकदम तिर्खाएको मान्छे के 81 पानी खाने कति थाहा हुँदैन नि, घट धेरै खान्छ नि त, उसले मुखमा बाहिर आउने गरी खान्छ नि। हाम्रो इकोनोमी पनि यस्तो कोभिडपछि 81 यसरी रिभाइभ भयो कि तपाईँको डेभलप भएर आउन थाल्यो कि तपाईँको इकोनोमीमा पैसा यति धेरै चाहिन थाल्यो, जति पैसा भए पनि कम पुग्ने भयो बाबा। पहिलो 2 महिनामै 400 अर्ब रुपियाँ लोन गयो, तर पछिल्लो 10 महिना क्रस भइसक्यो। पछिल्लो 10 महिनामा त 60 अर्ब पनि जान सकेन त। त्यो पैसा भएको 10-12 अर्ब रुपियाँ पनि लोन जान्थ्यो, ल भएको भए। अब पैसा रुखको पात त होइन, छापेर दिनलाई राष्ट्र ब्याङ्कले छापेर दियो भने त यहाँ त फेरि ग्यासको सिलिन्डरै 10,000 रुपियाँ पुग्ला नि फेरि होइन। इन्फ्लेसन पनि त्यो लेभलले होला नि, सरकारले त्यसरी राष्ट्र ब्याङ्कले त्यसरी हेर्नु पऱ्यो नि त होइन। हामीसँग हुन त अदर उपाय छन्। अब देशको पोलिटिकल लेभल त्यो लेभलमा छैन, हेजिङ गरेर विदेशबाट फन्ड ल्याएर आएर त्यो तरिका पनि छ, त्यसमा सिक्दैछन् गर्दैछन्। तर 81 त्यो पनि गर्न सकिन्थेन। त्यसले गर्दा लोनको डिमान्ड यति भएर यो लिक्विडिटीको प्रब्लम आएको हो। फेरि यो चक्र पनि हेर्नुहोस्, 65 देखि 67 मा त झन् दसैँको बेला नयाँ नोट पाएको होइन, 51 पनि चक्र चलेको, 2 वर्ष चल्ने रहेछ। मैले यसको अध्ययन गरेको विद्वानहरूलाई सोधेको, बुझेको छु। 2 वर्ष अहिलेसम्म नेपालको इकोनोमीमा देखिएको रहेछ। कुनै बेला त 18% ब्याज पनि पुगेको रहेछ। हेर्नु होम लोन पनि त्यस्तो पनि बेला आएर छ, 57-58 कुरा रहेछ यो। अनि अहिले चाहिँ तपाईँको चक्र लम्बेर 3 वर्ष जति फेरि मलाई लाग्छ यो आउँदो चैतसम्म यो लिक्विडिटीको प्रब्लम बिस्तारै यसरी नै जान्छ, यहाँसम्म जान्छ। त्यतिन्जेलसम्म ब्याज, अब यसको रिलेसन ब्याजमा पनि हुन्छ। ब्याज धेरै बढेर गयो भने फेरि इकोनोमीमा लोनको डिमान्ड कम हुन्छ। हेर्नुहोस् सायद अहिले राष्ट्र ब्याङ्कले गर्न खोजिरहेको यही हो जस्तो लाग्यो, ब्याज बढाउने, ब्याज बढायो लोनको डिमान्ड कम हुन्छ अनि इकोनोमी चाहिँ तर महँगी त बढ्छ नि फेरि। महँगी बढ्छ, महँगी त अहिले वर्ल्ड वाइडली नै बढिरहेको छ कोभिडपछि, आफ्टर कोभिडपछि। अब राष्ट्र ब्याङ्कले इकोनोमीलाई यो इन्भिजिबल ह्यान्ड भन्छ इकोनोमिक्समा, सायद त्यही सूत्र। अब ब्याज बढेपछि लोनको डिमान्ड आफै कम होस् र इकोनोमी आफै च्यानलमा होस् भन्ने मलाई लाग्छ। यो साइकल 1 वर्ष यहाँदेखि चैतमा 8-9 महिना अरू जान्छ कि जस्तो लाग्छ। त्यसपछि चाहिँ बिस्तारै लोनेबल फन्डको
तपाईँलाई स्कार्स नहोला। अहिले पनि सानो लोन त दिइरहेछन्, नदिएन 50 करोड 1 करोड 2 करोड त दिइरहेछन्। अब ठुलो लोन चाहिँ नदिएको अहिले। अब सर आफै एउटा कम्पनीको सञ्चालक हुनुहुन्छ, मैले अघि पनि जोडिसकेँ, सर व्यवस्थापनको प्राध्यापक पनि हुनुहुन्छ, सर लगानीकर्ता पनि हुनुहुन्छ। अब यो बजारमा सबभन्दा चाहिँ कुरा के हुन्छ भने इन्साइडर ट्रेडिङलाई चाहिँ बजारको चाहिँ पुँजी बजारको सबैभन्दा नकारात्मक पक्ष, बजारलाई सबैभन्दा नकारात्मक प्रभाव पार्ने कुरा भनिन्छ। अब यो पुँजी बजारमा हुने जुन इन्साइडर ट्रेडिङ छ त्यो सबैभन्दा बढी चाहिँ त्यही कम्पनीको सञ्चालक समितिले नै, जसले लगानीकर्ताको संरक्षण गर्छौँ भनेर जिम्मा लिएको हुन्छ, त्यही सञ्चालक समिति अथवा उच्च व्यवस्थापनले नै आफ्ना आसेपासेहरूलाई सूचना प्रवाह गर्दा इन्साइडर ट्रेडिङको मारमा लगानीकर्ताहरू परे भन्ने सुनिन्छ नि। न एकदम यो एकदमै सत्य कुरा, हेर्नु ध्रुव सत्य कुरा हो। अब यसका 2-3वटा कुरा छ। एउटा यो इथिक्ससँग पनि आएर जोडिन्छ। हेर्नुहोस्, जो मान्छे जुन सञ्चालकमा बसेको छ, बोर्डमा बसेको छ, यदि ऊ इथिकल हो भने उहाँहरूले गर्नु हुँदैन। अब गर्नु हुँदैन भन्दै पनि हाम्रो नेपालमा के छ भने अब प्र्याक्टिस चाहिँ माल फङ्सन प्र्याक्टिस भन्छ कि तपाईँको, यहाँ यस्तो गर्छन्। हेर्नुहोस्, अब मैले गरेँ, उहाँले गर्नुभयो, अलनले गर्यो, फनालाले गर्यो भन्छन्, अनि त्यो तपाईँको इलिगल काम पनि केही होइन कि भन्ने जस्तो मान्छेलाई होइन। इलिगल काम पनि केही पनि होइन कि, लिगल जस्तै हो कि, मान्छेलाई ध्यान पनि छैन कि। अब यस्तो बेला के गर्ने हो भने 2-3 कुरा छ यसमा। एउटा मान्छे आफै सचेत भएर गर्नुपर्ने, इथिक्सले पनि गर्न नदिने हुने हो, गर्छन्। एउटा बजारमा उसले गरिरहेको छ, मैले गरेँ के भयो भन्ने छ होइन, त्यो माल प्र्याक्टिसिङ भन्छ, मान्छे गरिरहेछन्। यस्ता कुरा कन्ट्रोल गर्नको लागि के हुनुपर्छ भने नियम निकायहरूले कठोर निर्णय लिने। हेर्नुहोस्, सजायको कठोर, म धेरै भन्दैन, कुनै एउटा सञ्चालकलाई, एबिसी संस्थाको एउटा सञ्चालकलाई थाहा पाएको न्युज आयो, प्रुफ भयो, सबुत आयो भने होइन, नियम त छ क्या, कति वर्षसम्म जेल जाने होइन। ल कुनै डेभलपिङ कन्ट्री जस्तै 20 वर्ष जेल सजाय गरिदिनुहोस्, त्यो एकलाई 20 वर्ष जेल सजाय गर्यो भने त्यसपछि त्यो 100ले गर्दैन। सर यो सत्य कुरा। अब यहाँ के हुन्छ, जस्तै कम्पनीको नाम नतकौँ, अस्ति एउटा एबिसी कम्पनीमा सेयर चाहिँ सञ्चालकले छोडेको, 1 वर्षसम्म उसले बेच्न पाउँदैन, तर सञ्चालक छोडेको 2-3 महिनापछि सेयर बेचिदिएछ। नेप्सेले पनि थाहा पायो, पुरानो नेप्सेको सिओ हुनुहुन्थ्यो, नेप्सेले थाहा पायो, एक्सन लिने भन्यो, सबुत पनि आयो, सबै कुरा भयो, एक्सन त लियो। के एक्सन लियो त? मलाई लाग्छ 1-1.5 लाख रुपियाँ जरिमाना गरेर छोडिदिनु भयो उहाँलाई होइन। जब त्यस्तो इस्यु पाइसकेको थियो भने त्यसको हदभन्दा हद त्यसमा के छ त सजाय, जस्तै मानिलिउँ 5 वर्ष जेल सजाय, 1.5 लाख रुपियाँ चाहिँ तपाईँको जरिमाना छ भने 5 वर्ष जेल तोक्दिया भएपछि त त्यसपछि आफै इन्सिडेन्टहरू कम भएर जान्थेन र सर। अब 1.5 लाख तिर्न के गाह्रो छ सर? 1.5 अरब कमाएको छ, त्यही सेयर बेचेर 1.5 अरब कमाएको छ, 1.5 लाख तिर के भयो त? केही पनि भएन नि। उन्मुक्ति सजिलै, छोटो पैसामा 100 रुपियाँ कमाएर 1 रुपियाँ तिरेर उन्मुक्ति पास त भयो भने त्यत्तिकै सजायलाई पुगेन, मान्छे इथिकल भएन, सजाय कमले पुगेन भने त अब नियम निकायसँग के बाँच्यो त भने हजुरको दण्ड कठोरभन्दा कठोर हुनु पर्यो। 1-2 ठाउँमा दण्ड कठोरभन्दा कठोर भयो भने सबै कुरा आफै च्यानलमा आउँछन् बिस्तारै। अब जस्तो सरले पनि सुनिराख्नु भएको छ, हाम्रो धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षले पनि के भन्नुहुन्छ भने हामी साना लगानीकर्ताको हित संरक्षणमा प्रतिबद्ध छौँ, यो हाम्रो सबैभन्दा पहिलो प्राथमिकताको कुरा हो भन्नुहुन्छ। अर्थमन्त्रीज्यूले पनि विभिन्न कार्यक्रमहरूमा हामी पुँजी बजारको विकास सँगसँगै साना लगानीकर्ताको हित गर्न चाहन्छौँ अथवा उहाँको हित संरक्षण गर्छौँ भन्नुहुन्छ। यो साना लगानीकर्ताको हित संरक्षण गर्नुपर्ने चाहिँ के हो? एकदम तपाईँ यस्तो प्रश्न सोध्नु गर्नुहोस्, मनमा लागेको कुरा। मैले त्यही सोचिरहेको थिएँ, यस्तो प्रश्न किन नसोधे अहिलेसम्म, मैले धेरैचोटि इन्टरभ्यू दिएको छु भने सही कुरा गर्नुभयो। सबै मुखमा यही छ है, सानो लगानीकर्ता हित गर्ने भन्छन्। हित कसरी गर्ने भन्ने चाहिँ कसैको मुखबाट सुन्दैन कि म। सानो लगानीकर्ता हित गर्न सकिन्छ। हेर्नुहोस्, धेरै उपाय छन्। जस्तै एउटा जलविद्युत कम्पनी छ होइन, जलविद्युत कम्पनी छ, सरकारले नियम बनायो स्थानीयलाई 15% छुट्याउने भने होइन। अहिले देशभरि 52 लाख डिमेट खुले। केले खुले? जसले जति बोले पनि चिलिमेको कारण, चिलिमेबाट सुरु भएको 15% स्थानीयले त्यहाँ मान्छेहरूले बुझे, सबै जलविद्युत स्थानीय लेभलमा खोल्न थाले। 75-73 सालको बुल आयो, त्यसमा सेयर प्राइस राम्रो थियो। हाइड्रो पावर यो भर्नुपर्ने रहेछ भनेको स्थानीयले छुट्याएको भरे। हेर्नुहोस्, यो हाइड्रो पावर मात्र किन बनायो भने म बुझ्दैन क्या। जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। एउटा मेरो गाउँ सुदूरपश्चिम होइन, बैतडीमा कुनै एउटा मानिदिउँ सिमेन्ट उद्योग खुल्यो होइन, सिमेन्ट उद्योग खुल्यो। सिमेन्ट उद्योग खुल्ने बित्तिकै स्थानीयले नाइ भन्छ, किन प्रदूषण हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर। अब हेर्नु त्यहाँ के गर्नु राम्रो भने खोल्न दिनुहोस्,
तर स्थानीयलाई पनि 10 हो कि 15 हो कति % तपाईँहरूलाई पनि सेयर छुट्याइन्छ, यो कम्पनीले राम्रो गर्छ, भविष्यमा तपाईँलाई यो फाइदा हुन्छ, यो भनेर कन्भिन्स गर्नुहोस्। तर मेरो ज्ञान भएसम्म त्यो पनि छ व्यवस्था, त्यो पनि व्यवस्था छैन, सबै सेक्टरमा त छैन होला, छैन। तर यो सिमेन्ट उद्योगहरूमा जसले वातावरणीय प्रभाव पार्छ, त्यहाँको मान्छेलाई स्थानीयलाई प्रभावित गर्छ, त्यो कुरामा चाहिँ व्यवस्था छ। हो, त्यो छ भने अब त्यो व्यवस्था छ भने त्यो हुनु पर्यो, लागू हुनु पर्यो नि सर, लागू पनि गर्नु पर्यो। यहाँबाट के भने सानो लगानीकर्ताले त्यहाँको पहिला त आइपिओमा पाएको सेयर हो नि सर, उनीहरूलाई त बुक बिल्डिङमा ल्याउने पनि होइन नि, 100 रुपियाँमा दिने हो नि त। त्यहाँबाट सिक्छन्, यो पनि राम्रो रहेछ, बुझ्छन्। जब प्राइमेरी बजारबाट बुझ्दै बुझ्दै बिस्तारै सेकेन्डरी बजारमा आउने त हो नि, ठुलो खोला हो नि त, सेकेन्डरी बजार त समुद्रै हो नि, होइन? पौडी खेल्नलाई त सानो ठाउँबाट सिक्नु पऱ्यो नि त। यस्ता अरू सेक्टर पनि थुप्रो होला नि, हेर्नुहोस्, थुप्रो सेक्टर। अर्को के गर्न सकिन्छ भने साना लगानीकर्ताको हित गर्नलाई बजेटमै सङ्घीय सरकारले नै सेयर सम्बन्धी तालिम दिइनेछ भनेर केही बजेट छुटाउन सक्दैन र? हामी सानो लगानीकर्ताको हित गर्ने भन्यौँ। अब त्यो सेबनले सानसाना तालिमहरू विभिन्न तपाईँहरू जस्तै मिडियासँग मिलेर गरिरहेको हुन्छ, उनीहरूसँग इनफ बजेट हुन्छ त? हुँदैन नि त। एउटा बजेटमै धेरै पैसै चाहिँदैन हजुर, 1 करोड 2 करोड रुपियाँ छुटाएर त्यो बजेट बरु सेबनले चलाउने कि अब कुनै इन्डिपेन्डेन्ट बडीले चाहिँ नेप्सेले गरिदिने कि इन्डिपेन्डेन्ट बडीले चाहिँ एजुकेट गरिदिने कि होइन केही गर्नै पर्दैन हजुर। जस्तै के छ, ग्रामीण तपाईँहरू गाउँतिर जानुहोस्, बरु सहर बजारमा त मान्छे बोलाइ आउँदैनन्, हेर्नुहोस् गाउँतिर त महिला समूह छन्, झ्याली पिट्ने मान्छे छन्, पुरुष समूह छन्, विद्यालय व्यवस्थापन छन्, कहाँ छ एकैचोटि कुनै दिन चौरमा भेला गर्न सकिन्छ? गर्नुहोस्, होइन? बजेटमा छुट्याउनुहोस्। त्यो कसले चलाउने? इन्डिपेन्डेन्ट बडी, सरकारले, सङ्घीय सरकारले त सक्दैन। नेप्से सेबनको त्यसलाई बजेट दिनुहोस्, होइन? देशभरिमा वर्षभरिमा धेरै नभए पनि 7वटा प्रदेशहरूमा, होइन, 8-10वटा कार्यक्रम त गर्न सकिन्छ नि। विद्यालयमा गरे भयो, होइन? अब परोड शिक्षा भन्ने छन् गाउँतिर, महिलाहरूको समूह छन्, त्यहाँ गरे भयो, होइन? त्यहाँ को जान्छ, त्यहाँ एक दिन त्यसैसँग गएर त्यहाँ गरे भयो, सामान्य कुरा पनि गर्न सकिन्छ। अब भनेर मात्र हुँदैन, यसको लागि व्यवस्था छुट्याउनु पर्यो। अब सरकार आफैले त गर्न भ्याउँदैन। जस्तै गाउँमा परोड समूह छ, त्यो परोड समूहमा कसले सिकाउँछ, त्यहीसँगै एकजना तालिम प्राप्त मान्छे गयो भइहाल्यो, होइन? तपाईँको त्यो काम सेबनले कसलाई दिन सक्छ भने सेबनले नेप्सेलाई जिम्मे दिएर, नेप्सेले यति ब्रोकर छन्, यति ब्रोकरहरूका पनि अहिले त रिमोट ठाउँमा धेरै ब्रान्चहरू खोलिसके। त्यहाँको ब्रान्च म्यानेजर र त्यहाँको काम गर्ने इम्प्लोइहरूलाई सेयर भने के हो? 2 कुरा गर्न र 2 दिन तालिम दिन नआउने हो र? आउँछ नि त। उनीहरूलाई मोबिलाइज गरे भइहाल्यो, होइन? बरु 2 घन्टा तालिम दिएको 1000 रुपियाँ दिए भइहाल्यो, भत्ताको व्यवस्था गरिदिए भइहाल्यो। ठुलो कुरा छैन। तिनै समूहहरूलाई नयाँ समूह बनाउनै पर्दैन कि हजुर, जो समूह बनेका छन् तिनै समूहलाई परिचालन गरिदिए पुग्छ। यहाँ झन् अब सिटीहरूमा त के कुरा गर्नुहुन्छ, विश्वविद्यालयमा जानुहोस्, होइन? साइन्स एमएससी क्लासमा जानुहोस्, बिएससी क्लासमा जानुहोस्, म्यानेजमेन्टमा जानुहोस्, सोसियोलोजीमा जानुहोस्, जहाँ पनि सिकाउने कुरा त हो नि, क्लासै क्लास छन्, होइन? यहाँ त गभर्मेन्टका अरू निकाय पनि छन्। अर्को के गर्न सकिन्छ, तपाईँ टेलिभिजन जसरी मिडियाहरूमा तपाईँको आउँछ नि त, होइन? परिवार नियोजन सम्बन्धी आउँछ, भूकम्प सम्बन्धी आउँछ, होइन? वातावरण संरक्षण सम्बन्धी आउँछ, युनिसेफका एडहरू आएर आउँछन्। के सेयर बजार सम्बन्धी सरकारले एउटा सामान्य एड बनाएर त्यो नेपाल टेलिभिजनको समाचारभन्दा अगाडि 2 मिनट बोल्न सक्दैन, होइन? 2 मिनट बोल्न सकिन्छ नि त। सूचीकृत कार्यक्रम त राख्न सकिन्छ नि, एउटै कार्यक्रम छ। यस्ता धेरै उपाय छन् सरकारले गर्न चाह्यो भने। यहाँ त कस्तो छ भने मुखले बोल्नुपर्ने हुनाले, सबैले उठायो हुनाले बोल्न चाहिँ बोलिदिन्छन्। अब बोलेर मात्र कहाँ हुन्छ, त्यो कार्यान्वयन पनि चाहियो नि त। अब गर्ने भने सानो लगानीकर्ताको हित संरक्षण के गर्ने त भन्यो, बजेटको व्यवस्थै छैन। बोलेर मात्र के हुन्छ त? बोलेर मात्र के हुँदैन नि त? सेबन त नेप्से एक्लै लागेर मात्र कति पो हुने र? धन्न यहाँ त बरु बजारमा स्वतःस्फूर्त खोलेका तालिम दिने संस्थाहरू छन्, होइन? मान्छेहरू आफै आउँछन्, 500, 1000 रुपियाँ 5000 रुपियाँ तिरेर भने आफै सिकिरहेछन्, आफै सेल्फ एजुकेट भइरहेछन् के मान्छेहरू भने। यो बाहेक अरू पनि धेरै आइडिया होला नि। यिनै सामान्य कुरा गर्दै गए पनि तपाईँको मान्छेहरूलाई सेयर सम्बन्धी एजुकेट बनाउन सकिन्छ, बन्छन् पनि। 52 लाख जनसङ्ख्या भने सेयर बजारमा धेरै ठुलो कुरा होइन। अमेरिकामा अलमोस्ट 40 हो कि 42% हो कि म अलि भुलेँ, एबभ 40% जनसङ्ख्या डिरेक्टली सेयर बजारमा इन्भल्भ छ क्या। हुन त अब उनीहरूको हिस्ट्री 300 वर्ष पुरानो पनि छ, हाम्रो 30 वर्ष पुरानो छ, सिक्लान् बिस्तारै होला केही कुरा त। अब जस्तो अब थोरै एउटा प्रश्न मैले के राखेँ भने सरलाई, जस्तो हामीले यति धेरै कुराकानीमा पनि भनिसक्यौँ, बजारमा धेरै लगानीकर्ताहरू नयाँ हुनुहुन्छ, कतिले त नयाँ भए पनि बजारका बारेमा राम्रो अध्ययन गरेर बुझेर पनि प्रवेश गर्नुभएको होला। तर कतिपय लगानीकर्ताहरू चाहिँ ल यसलेमा लागेर यसले कमायो, ल यो आइपिओ भर्नुभयो, पर्यो, ल यीका लागि सेकेन्ड्रीमा जाउँ भनेर सेकेन्ड्री खोल्नुभयो, त्यहाँबाट किन्नुभयो। त्यस्ता लगानीकर्ताहरूको बाहुल्यता सङ्ख्यात्मक रूपले अहिले बजारमा छ।
अब लगानीकर्ताहरूले सेयर कारोबार गर्दा गर्नै नहुने गल्तीहरू चाहिँ के हुन्? एउटा गर्नै नहुने सबैभन्दा ठुलो गल्ती नेपालको म त इन्भेस्टरहरूसँग धेरै नजिक छु। हेर्नुहोस्, अहिले नयाँ लगानीकर्ता बढी छन्, नयाँ पुरानोसँग नजिक छु। पुरानो लगानीकर्ताले त गल्तीबाट सिक्या हुन्छ, ती पनि गल्ती त गरेर हुन्छन्, हामी पनि गल्ती गरेर हुन्छौँ, तर उनीहरूको गल्तीको पोर्सन धेरै कम हुन्छ। 100% गल्तीमा 100% काम गऱ्यो भने 8-10% गल्ती हुन्छ, 90% जित्छन्। सेयर बजारमा त 50 गल्ती गऱ्यो, 50 पनि राम्रो भयो भने तपाईँ कमाउने नै हो, हार्ने कुरै छैन। गल्ती कहाँ भइरहेछ नयाँ लगानीकर्तासँग भनेपछि तालिम सालिम केही पनि नलिने, मसँग पैसा छ सेयर किनिदिन्छु भन्ने हो। समस्या त्यही भयो क्या, पैसा भएर सेयर किन्ने होइन हजुर। पैसा त सेयर बजारमा उभो लाग्नको लागि 50,000 5,000 रुपियाँ पनि इनफ हुन्छ। राकेश झुनझुनवाला 5,000 आइसीबाट अरबपति खरबपति भए होइन। म पनि बजारमा धेरै पैसा लिएर आएन, राम्रो त्यो जुन पैसा लिएर म आएको त्यो हिसाब हान्ने भने त गुनाउँ होला, कति पो गुना होला भन्न मिलेन, गुनाउँ कति पो गुना होला होइन। सेयर बजारमा पैसा धेरै चाहिँदैन, 5,000 1,000 2,000 10,000 जति भए पनि हुन्छ। तर त्यसलाई सिस्टमेटिकली त्यसलाई लगानी गर्न जानु पर्यो, विश्लेषणको भरमा त्यसलाई रेखदेख गर्न जान्नु पर्यो, हेर्न जान्नु पर्यो। तर यहाँ के छ भने तपाईँको लगानीकर्ता आउँछन्, म कहाँ पनि आउँछन् कि, कोही दाइ भनेर आउँछन्, कोही सर के गर्ने भनेर आउँछन्। मसँग 50 लाख छ, यसलाई लगानी गरेर 1 करोड रुपियाँ बनाउनु पर्यो भने गल्ती दुई ठाउँ भइरहेछ। एक त उनीहरू कसैले बिना विश्लेषण मसँग पैसा छ त्यसैले सेयर किन्ने हो भन्छन्, त्यही गल्ती भइरहेछ। पैसा भएर सेयर किन्ने होइन, ज्ञानको भरमा सेयर किन्ने हो। अब त्यो ज्ञान कहाँबाट ल्याउने त भने हुनसक्ला तपाईँकै सर्कलमा जानेको मान्छे उनलाई सोध्नुहोस्, हुनसक्छ तपाईँको सर्कलमा जाने मान्छे छैन भने ट्रेनिङ दिने निकायहरू छन् त्यहाँ जानुहोस् होइन, नेप्सेमा सोध्नुहोस्, धितोपत्र बोर्डमा केही न केही जानकारी लिएर मात्र आउनुहोस्। केही पनि छैन भने कहाँ पाइन्छ त तालिम, म कहाँ लिएर जाउँ त, म के तालिम लिउँ त भनेर अनि मात्र केही कुरा बुझेर मात्र लगानी गर्नुहोस्। केही पनि जान्दैन भने ब्रोकर कहाँ पनि चिन जान्छ भने ब्रोकरसँग पनि नलेज हुन्छ, नभए होइन उसलाई सोध्नुहोस्। अर्को दोस्रो गल्ती कहाँ भइरहेछ नयाँ लगानीकर्ता भने नयाँ लगानीकर्ता नै लोन निकाल्छन्। हेर्नुहोस्, गर्नै नहुने काम। सेयर बजारमा लोन चाहिँदैन। साँच्चीकै भन्ने हो भने त सेयर बजारमा तपाईँसँग 10 लाख रुपियाँ पैसा छ, 5 लाख रुपियाँ घर खर्च छुटाउनुहोस्, 5 लाख तपाईँलाई 2-4 वर्ष चाहिँदैन यो पैसा भने चाहिँ अनि त्यो पैसा लगानी गर्ने हो। त्यसैले पनि तपाईँ करोडौँपति हुने हो पैसा कमाएर होइन। यहाँ त के छ, लगानीकर्ता नयाँ छ, लोन पनि निकालेको छ आल्कालाई हेरेर होइन, आफ्नो साथी सरकारले लोन पनि निकालेको छ। नयाँ लगानीकर्ताले त लोन निकालेर कहिले काम गर्नु हुँदैन। लोन भनेको अनुभवी लगानीकर्ताले मात्र गर्ने हो, नयाँले गर्ने होइन। एउटा पैसाको दममा म सेयर किन्छु भन्ने, अर्को नयाँ लगानीकर्ता लोन निकाल्ने होइन। तेस्रो सबैभन्दा ठुलो गल्ती तपाईँको लयमा लाग्ने। हेर्नुहोस्, लय भनेको कस्तो भने मैले ए भन्ने सेयर किने, त्यसले कमायो भन्ने मैले सुने, त्यो म पनि अनि ऊ भर्खर नयाँ छ, उसले जानेको छैन, उसले फल्नाले यो यसमा कमाएर म पनि त्यही किन्ने। अब फल्ना बेच्ने बेला आइसकेको हुन्छ, त्यो ऊ किन्न गइरहेको हुन्छ होइन। त्यसैले धेरै फसिरहेछन्, अन्य कारण पनि धेरै छन्। अब फस्नबाट बच्नलाई के गर्ने भने पैसाको दममा लगानी गर्नुभन्दा पनि ज्ञानको दममा लगानी गरौँ। तपाईँसँग ज्ञान छैन भने ज्ञान लिन जानुहोस्, काहीँ ट्रेनिङ लिनुहोस्, केही गर्नुहोस् होइन। तपाईँको नजिकको कोही साथी सङ्गत राम्रो सिकाउने मान्छे छ, फेरि उसले पनि इथिकली सिकाउँछ है। यहाँ त मान्छे फेरि सिकाउनेको नाममा त्यस्तै पऱ्यो भने आफ्नै सेयर भिडाउने पनि छन्, त्यसो होइन। तपाईँको राम्रो चिन्जान छ, ज्ञान पनि छ, राम्रो ज्ञान दिन्छ, इन्डिपेन्डेन्टली नलेजफुल ज्ञान दिन्छ भने त्यसको सहयोगमा तपाईँ काम गर्नुहोस्, राम्रो हुन्छ। यति गर्दै गयो भने टाइम अफ स्पानमा तपाईँ 2-4 वर्षपछि त बजार बुझ्दै जान्छ, सिक्दै जानुहुन्छ। तपाईँ कम नोक्सानमा तपाईँ प्रगति गर्न सक्नुहुन्छ, होइन भनेपछि त तपाईँको नोक्सानै बढी हुन्छ नि। अब एउटा सरकारले बजेट जारी गरिसकेको छ, राष्ट्र ब्याङ्क अब मौद्रिक नीतिको तयारीमा छ। अब चाहिँ तपाईँले यो बजेटलाई हेरेर चाहिँ भन्दा नेपालको पुँजी बजारको विकासका लागि बजेटले छुटाएका होस् अथवा नयाँ कुरा मौद्रिक नीतिले समेट्नुपर्ने कुराहरू, यी कुरालाई समेट्यो भने चाहिँ नेपालको पुँजी बजारलाई चाहिँ यो कुराले राम्रो गर्छ भन्ने कुराहरू चाहिँ केही छन्? यसो हो, अब खास अब बजेटमा पनि कुरा आइसके, बजेटको कुरा जहिले पनि मोटामोटी नै आउने हुन्। यसलाई इम्प्लिमेन्ट गर्ने सेबन र नेप्सेले हो खास भन्ने हो भने, राष्ट्र ब्याङ्क भन्दा पनि। तर अहिले पछिल्लो समयमा ब्याज दरको सेयर बजारमा प्रभाव पर्या हुनाले राष्ट्र ब्याङ्कले एउटा 4/12 को नीति खारिज गरिदिएपछि त्यसको नेगेटिभ इम्प्याक्ट परिसकेको छ। दोस्रो त्यो वेटेज, रिस्क वेटेड जो छ सेयर लोनलाई गरेको 100बाट 150 त त्यसलाई पनि पुरानो ठाउँमा 100मा इन्ट्याक्ट गरिदियो भनेपछि यो दुई काम। तेस्रो तपाईँको ब्याज दर चाहिँ अब यहाँबाट फर्दर बढ्ने काम फर्दर नबढोस् भनेर राष्ट्र ब्याङ्कले एक्सन लियो भने त्यो एक्सन कसरी लिन सक्छ राष्ट्र ब्याङ्कले भनेपछि यी 3 काम गर्यो भने सेयर बजार
मलाई लाग्छ जो अघि मैले भने 18 महिनादेखि 22 महिना यति पुग्छ त्यति पनि नलाग्ला, 15-16 महिनामा त्यहाँ पुग्न सक्छ। सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ ब्याज दर कन्ट्रोल गर्ने काम राष्ट्र बैङ्कले गर्यो भने चाहिँ सेयर बजारलाई एकदम सुन्दर हुन्थ्यो। राष्ट्र बैङ्कले ब्याज दर कन्ट्रोल कसरी गर्ने भनेपछि जस्तै अहिले चाहिँ तपाईँको विदेशबाट ल्याउने पैसा होइन, एउटा हेजिङ फन्ड बनाओस्, राष्ट्र बैङ्कले हेजिङ फन्ड बनाओस्, विदेशी ब्याङ्कहरूले नेपाली ब्याङ्कलाई पैसा दिन्छ, सर्टेन हेजिङ कस्टमा नेपालमा पैसा आउँछ। नियम के बनाइदिनु पऱ्यो भने अहिले टोटल पुँजीको टोटल क्यापिटल टायर 1 र टायर 2 कम्पोनेन्ट जोडेर त्योभन्दा बढी विदेशबाट लोन नल्याउने पाउने व्यवस्था छ, त्यसलाई हटाइदिनु पऱ्यो। विदेशबाट जति पनि पैसा आउँछ भने ल्यान दिनु बनाइदिनु पऱ्यो। त्यो हुने बित्तिकै अहिले समस्या लिक्विडिटीको छ नि त। अनि पैसा यहाँ पो छैन प्रभु। अमेरिकामा त 3% होम लोन मिल्दैन र, अस्ट्रेलियामा 2-2.5% मिल्दैन र। केले बनेको अस्ट्रेलिया? अस्ट्रेलिया पैसाले होइन सर, अस्ट्रेलिया बनेको दुबईको शेखहरूको पैसाले अस्ट्रेलिया बनेको, दुबईको शेखहरूको पैसाले अस्ट्रेलिया बनेको। सारा लगानी ब्याङ्कहरूमा लगानी दुबईको शेखहरूको छ। दुबईका शेखहरूले 2%मा तपाईँको अस्ट्रेलियामा राख्न हुने 1%मा, हाम्रो यहाँ 12% 13% एफडी मिलिरहेको छ, हाम्रो यहाँ नराख्न हुने किन नहुने? हुन्छ, नियम नीति काय बनाइदिनु पऱ्यो, त्यो राष्ट्र बैङ्कले रोल प्ले गर्ने हो। त्यसको लागि हेजिङ फन्ड होइन, बङ्गलादेशमै छ। बङ्गलादेशमा विदेशबाट ब्याङ्कहरूले पैसा ल्याउँदाखेरि कति ल्याउने लिमिटै छैन, जति ल्याए पनि हुन्छ, तर लग्दाखेरि हेर्छन् क्या। त्यो डेभलपिङ इकोनोमी, हाम्रो देश पनि त डेभलपिङ इकोनोमी हो नि त, अन्डर डेभलप इकोनोमी छ, डेभलपिङ फेजमा गइरहेछ। अब डेभलपिङ भने के त, त्यो धान खेती लगाउने जस्तो कुलो पानी चाहिएन र भने, धान खेती गर्नलाई त रोपाइ गर्नलाई त पानी थोरै चाहियो नि त हजुर, पैसा त चाहियो इकोनोमी डेभलप गर्नलाई। पैसा हामीसँग पो छैन, पैसा विदेशमा थुप्रो पैसा भएको ठाउँ त छन् नि त, तिनीहरू नेपालमा ल्याउन सकिन्न र? सकिन्छ नि त। त्यसको लागि हेजिङ फन्डदेखि लिएर होइन, यस्ता यी लिमिटेसन जो ब्याङ्कहरूलाई लिमिटेसन त्यो हटाउनु पऱ्यो। सरकार आफैले, तपाईँ राष्ट्र बैङ्कले आफैले हेजिङ फन्ड क्रिएट गर्न सक्छ। देशको रेटिङ गर्नु पऱ्यो, नेपालको क्रेडिट रेटिङ गर्नु पऱ्यो, रेटिङ नभइकन विदेशीहरू यहाँ आएर पैसा दिन्नन्। अर्को कुरा, यो नीतिगत रूपमै राष्ट्र बैङ्कमा पनि अड्क्या छ, यो चाहिँ सेबनले मात्र गरेर नहुँदो रहेछ। यो तपाईँको यो छ नि, यो एनआरएन विदेशीहरूलाई नेपालमा लगानी गर्न दिने कुरा, यो चाहिँ राष्ट्र बैङ्कले यसमा गाँठो फुकाइदियो भनेपछि यो सेबनले मात्र गरेर नहुँदो रहेछ, यसमा राष्ट्र बैङ्कको पनि एक्सन चाहिँदो रहेछ। सेबन र राष्ट्र बैङ्क अर्थ मन्त्रालयले मिलेर यो गाँठो फुकाइदिने हो भने विदेशीहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरण बनाइदिनु राम्रो हुन्छ। त्यसमा पनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने ट्याक्स अफिसलाई पनि जोड्नुपर्छ। नेपालमा सेयर बजारमा ट्याक्सेसन सिस्टम ठिक छैन। किन ठिक छैन भने यहाँ प्रफिट भयो ट्याक्स तिर्नु, नत्र तिर्नु पर्दैन होइन। ओभरअल अघिल्लो पालि तपाईँलाई कति प्रफिट भयो, मलाई यसै वर्ष हेरौँ, म अस्तिको 3 महिनामा 15 कति लगभग 70-80 लाख कमाएँ होला, अहिले 1 करोड गुमाइसकेँ। मैले 70 लाखमा ट्याक्स तिरेको छ, 1 करोड गुमाएको मेरो मतलब छैन। के ओभरअलमा यो वर्षभरि मैले कमाएँ त? कमाएन नि त, गुमाएँ नि त। ट्याक्स सिस्टम हुन्छ त? छैन नि त। हो, त्यो यस्ता ट्याक्सेसन सिस्टमले पनि विदेशी लगानीकर्ता आउँदैनन्। यी 3-4वटा कुरा गर्यो भनेपछि इन्ट्रेस्ट रेटलाई पनि कर्नलाइज गर्न सक्यो, योभन्दा बढी बढ्न दिएन, र यी फन्डको रिसोर्सले जुन कुरा मैले अघि गरेँ यति गरिदियो भने नेपालको सेयर बजार जो मैले 18 महिनादेखि 22 महिना भनेको छ नि, त्यति समय लाग्दैन सर, 1 वर्षमा पनि त्यहाँ पुग्न सक्छ। तर यति कुरा गरिएन भने यो सिस्टमले आफै हुनलाई अलि समय लिन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिम प्रश्न, हाम्रो कार्यक्रम हेर्ने आम दर्शक जो सेयर बजारमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई हेर्नुहोस्, सेयर बजार भनेको आत्तेर मात्तेर काम गर्यो भनेपछि सम्पत्ति जल्ने नै हो। मेरो 1-2 साथीको त्यस्तो भएको छ, मसँग धेरै क्लोजमा बस्ने साथीहरू छन्, 8-10 जनाको धेरै राम्रो भन्या मान्नेको होइन। जो 1-2 साथी त्यो आत्तेर मात्तेर काम गर्यो भनेपछि हुँदैन। यहाँ हाम्रो परिपाटी कस्तो भइरहेछ भने धेरै बढेपछि किन्ने, धेरै घटेपछि बेच्ने, ठ्याक्क रिभर्स भइरहेछ। हामीले गर्ने भनेको जस्तै हिजो अस्तिको जस्तो बजारमा धेरै घट्या बेला किन्ने हो, सकिन्छ, होइन भने चुप्प लाग्ने हो। धेरै घट्यो भने त्यो तपाईँको त्यसको पनि सम्पत्तिको कुनै मिनिमम भ्यालु हुन्छ। हेर्नुहोस्, कौडी होइन सम्पत्ति भनेको होइन, जस्तै तपाईँको जग्गाको एउटा कुनै मिनिमम भ्यालु छ नि त, त्यस्तै सेयरको पनि मिनिमम भ्यालु हुन्छ। यसको भ्यालु नै छैन भने जस्तै बेच्ने काम गर्नु भएन होइन। अनि कुनै चिजको भ्यालु 600 छ, त्यो 1500-1600 पुगिसक्यो, तैपनि त्यो बढ्या त्यही किने पनि त्यो पनि गर्नु हुँदैन। तर हाम्रो नेपालमा त्यही भइरहेछ, जुन धेरै बढ्यो त्यही किन्ने, जुन जति धेरै घट्दै गयो बेच्ने। यो परिपाटी बिस्तारै त्याग्दै जानु पऱ्यो, सिक्दै जानु पऱ्यो होइन। आत्तिने र मात्तिने काम गर्नु भएन। बिजनेस गरिसक्यो, धैर्यता लिनु परिसक्यो, बिजनेस गरेपछि लस हुन्छ भन्ने कुरा पनि बुझिदिनु पऱ्यो। हाम्रो यहाँ त बुझाइ कस्तो छ भने लगानीकर्ताहरूको आज किन्यो भने चाहिँ भोलि 10% बढ्ने कुन हो त्यो किन्ने भन्छन्। त्यो मानसिकताले काम गरिदिनु भएन। सेयर बजार जस्तो ठाउँमा आइसकेपछि कम्तीमा 2-3 वर्षको मेच्युरिटी लिएर आउनुहोस्, सिक्नलाई आउनुहोस्। कमाउनु भन्दा पनि सुरुमा सिक्नलाई आउनुहोस्, सिकेपछि त कमाउनलाई त 1 दिन टाइम छँदै छ। सेयर बजारमा धेरै पैसा चाहिँदैन, 8-10 हजार पैसा पनि वुड बी इनफ होइन। 1-2 लाख पनि धेरै हुन्छ होइन। तपाईँ सफलताका स्टोरी पढ्नुहोस्। त्यही राकेश झुनझुनवालाई यहाँ 5000बाट अरबपति खरबपति भए, के नेपालबाट हुन सक्दैनन्? सक्छन् नि। धेरै पैसा ल्याउनु भन्दा पनि जति पैसा हजुरसँग छ त्यही पैसामा बेस्ट रिसोर्सलाई प्रयोग गरेर त्यहीँबाट भविष्यमा म
ठुलो बनाउँछु भन्ने तरिकाले काम गर्यो भनेपछि सबै लगानीकर्ताको हित हुन्छ भन्ने कुरा राख्दै सरलाई धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समयका लागि मेरो व्यक्तिगत तर्फबाट हाम्रो संस्थागत तर्फबाट पनि सरलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। लगानीकर्ताको आवाज। Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता